खोलाले आकाश हेर्छ आकाश हेर्न अवरोध हुने जति सबै हट्छ यो लक्ष्मी बैंकको केन्द्रीय कार्यालयको यो पछाडिपट्टि यहाँ चाहिँ आज उत्खनन गर्दा यहाँ पनि टुकुजा खोलाको केही अवशेषहरू भेटिएको छ जहाँ चाहिँ पहिलाको आजभन्दा झन्डै 100 वर्ष अथवा राणाकालमा यो बनाइएको भन्ने कुराहरू यति बेला आइरहेको छ र हामी देख्छौँ यहाँ पनि वालहरू पनि इँटाहरू पनि छ यहाँ र सानो यसलाई सानो कलसाको रूपमा परिणत गरिएको छ र यो खोला हो कि कलसा हो भन्ने विवाद यति बेला बहस पनि भइरहँदा लक्ष्मी ब्याङ्कको ठ्याक्कै मुनितिर यहाँ चाहिँ यो भत्काइएको पनि छ कि होइन जीर्ण अवस्थामा छ यस्तो यस्तो खोलै हराउनु हुन्छ अचम्म लाग्यो होला अचम्म लाग्यो कसरी थाहा पाउनुभयो यो खोला खन्दै हुनुहुन्छ भनेर बानी यो त अस्ति उसमा के अरे हाम्रो के अरे टिभीमा थाहा पाइयो हजुर अनि हिजो के अरे काठमाडौँ आएको यो यही हेर्न कहाँबाट नुवाकोटबाट हजुर हजुर नुवाकोटबाट टुकुजा खोला हेर्न आउनुभयो हजुर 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 यो खोला हजुर खोला हेर्न आएको यो अति खुसी लागेर अति अब यस्तो मान्छे दुई चारजना नेपालमा अझ अरू के जन्मेदेखि केही हुन्थ्यो तपाईँको हेर्नुहोस् त कति भ्रष्टाचार छ कति अन्य अत्याचार छ कति बलात्कार छ हेर्नुहोस् यो देशमा हजुर उहाँले आफूले पाउनु भएको अधिकार प्रयोग गरेर यो काम गर्दै हुन्छ अझै उहाँले यो अगाडि बढ्दै जानुहोस् हाम्रो शुभकामना छ होइन र त्यसमा हामी युवाहरूको पनि साथ छ उहाँलाई दर्शकहरू हात्तीसार काठमाडौँ हात्तीसारमा रहेको लक्ष्मी ब्याङ्कको केन्द्रीय कार्यालयमा आज डोजर चलेको छ महानगरहरूले यहाँ डोजर चलाएको अवस्था हो अवैधानिक रूपमा नक्सा पास दिनै बनाइएका संरचनामाथि यहाँ पनि डोजर चलेको छ र लक्ष्मी ब्याङ्कको केही भित्रपट्टिको केही भागमा आज डोजर चलेको छ र त्यति भएको छ अहिले झन्डै रातिको 7:30 बजिसकेको छ र यति बेला अहिले भने यो काम अझै पनि जारी छ यो रातिको समयमा पनि अझै पनि यसरी नियम लिचेर बनाइएका संरचनाहरू भत्काउने क्रम अझै पनि जारी छ र यो कामलाई यति बेला धेरैजनाले प्रशंसा पनि गरिरहनु भएको छ हामी यहाँ चाहिँ विशेष गरी टुकुचे खोला अहिले सबैको मनस्थितिमा रहेको टुकुचे खोला योभन्दा तलपट्टि दबिएर रहेको छ भन्ने अनुसन्धानपछि पत्ता लागिसके पछाडि बिस्तारै सबै यहाँका संरचनाहरू भत्काउँदै टुकुचे खोला खोज्ने काम भइरहेको छ यति बेला रातिको अवस्थामा पनि बाल्मीकि डोजर चलिरहेको छ तपाईँले देख्न सक्नुहुनेछ धेरैजनाको प्रश्न थियो यो टुकुचे खोलामाथि रहेका यति ठुला ठुला भवनहरूमाथि बाल्मीकि डोजर चल्छ त भन्ने प्रश्नहरू थियो आज तपाईँहरू देख्न सक्नुहुनेछ अन्त त लक्ष्मी ब्याङ्कको केन्द्रीय कार्यालयमा समेत डोजर चलेको छ यो लक्ष्मी ब्याङ्कको केन्द्रीय कार्यालयको यो पछाडिपट्टि यहाँ चाहिँ आज उत्खनन गर्दा यहाँ पनि टुकुजा खोलाको केही अवशेषहरू भेटिएको छ जहाँ चाहिँ पहिलाको आजभन्दा झन्डै 100 वर्ष अथवा राणाकालमा यो बनाइएको भन्ने कुराहरू यति बेला आइरहेको छ र हामी देख्छौँ यहाँ पनि वालहरू पनि इँटाहरू पनि छ यहाँ र सानो यसलाई सानो कलसाको रूपमा परिणत गरिएको छ र यो खोला हो कि कलसा हो भन्ने विवाद यति बेला बहस पनि भइरहँदा लक्ष्मी ब्याङ्कको ठ्याक्कै मुनितिर यहाँ चाहिँ यो भत्काइएको पनि छ कि होइन यहाँ जीर्ण अवस्थामा छ जस्तो सर आज चाहिँ लक्ष्मी ब्याङ्कको साइडबाट चाहिँ टुकुचा खोला चाहिँ बगिरहेको पनि भेट्नु पनि भएको छ के छ यो भवन चाहिँ जान्छ कि जाँदैन के छ सर सबैको चाहिँ अहिले सबैले सोचिराख्नु भएको यही नै त छ नि होइन यो ब्याङ्क चाहिँ भत्काउनु पर्छ भन्ने पक्षमा पनि हुनुहुन्छ के छ सर यो अवस्था चाहिँ यस्तो छ खोला ओपन गर्ने कुरा हो भत्काउने कुरा भन्दा पनि खोला ओपन गर्ने ओपन हुनका लागि जे जे आवश्यक पर्छ त्यो सबै गर्दै जाने हजुर जस्तो खोलाले चाहिँ आकाश देखिनुपर्छ भन्ने कुरा पनि आइरहेको छ नि पछिल्लो समय होइन के छ त्यो अनुसार चाहिँ लक्ष्मी ब्याङ्क चाहिँ भनेपछि जान्छ पुरै खोलाले आकाश हेर्छ आकाश हेर्न अवरोध हुने जति सबै हट्छ र यहीँबाट चाहिँ बगेको भनेर चाहिँ हिजैदेखि चाहिँ थाहा थियो कि जस्तो यसकै साइडबाट पनि हिजो भर्खरै अर्को केन्द्र चाहिँ भेटाएको पनि थियो यस्तो छ अब यो हेर्दै जाने हो पोइन्टहरू भेट्दै जाने अनि त्यो ओपन गर्दै जाने जस्तो सर यो जुन रूपमा लक्ष्मी ब्याङ्क अगाडिदेखि टार्गेटमा थियो भन्ने कुरा थियो होइन र बालेन्द्र शाह आइसकेपछि यसलाई चाहिँ पूर्ण रूपमा टार्गेटमा राखेर अहिले चाहिँ भत्काउने काम पनि अगाडि बढ्यो जस्तो यो एक एरिया मात्रै जाने हो कि ब्याङ्क नै जाने हो भन्ने कुराहरू त्यो कुनै
व्यक्ति विशेष को अथवा कुनै भवन टार्गेट होइन त्यो हाम्रो यो के रे टुकुचालाई ओपन गर्ने कुरा हो ओपन हुँदै जान्छ अब त्यो बिचमा जे जे पर्छ त्यो त्यसलाई खाली गर्दै खोल्दै जाने जस्तो तपाईहरुले चाहिँ महानगरपालिकाबाट चाहिँ लक्ष्मी ब्याङ्कलाई पत्रचार गरिसक्नु भएको थियो कि आज आएर यो खाल्टो खनिसकेपछि भेटेपछि अब पत्रचार गर्नुहुन्छ अब यो फिल्डको कुरा मलाई थाहा छ अफिसियल कुराको लागि हाम्रो प्रवक्ता ज्यूलाई सोध्नुहोस् काठमाडौँ महानगरपालिकाको प्रवक्ता हुनुहुन्छ हजुर उहाँलाई अरू कुरा सोध्नुहोस् मलाई फिल्डको मात्रै जे जति जानकारी छ मैले कति दिन लाग्छ तपाईँहरूको अब यो फिल्डमा चाहिँ कामहरू कति दिन लाग्छ अब गर्दै जाने हो अब टाइम फ्रेम त यति भन्ने छैन बालनज्यूलाई के भन्नुहुन्छ धन्यवाद हजुर हजुर उहाँलाई धन्यवाद अब यो यत्रो बिल्डिङ देख्नु भएको छ यो भत्काउनु पर्छ कि के भयो तपाईँ हजुर होइन यो दुई लम्बरी गरेर त परेको नि हजुर यो त परेन यो बिएसी यस्तो भएर बिग्रेको त हो नि हजुर यो त परेन यो त पुरा गरेर यो भन्नु न खोलो माग्न हुन्छ खोलो हजुर ल यही कुरोहरू ल सर आशीर्वाद के दिनुहुन्छ बालनज्यूलाई मेरो हिसाबमा बालीलाई जय होस् हजुर धन्यवाद ल यो खोलाको बारेमा के जानकारी थियो तपाईँलाई हजुर यो खोलाको बारेमा खोला थाहा थिएन नि खोला थाहा कति वर्ष पुग्नु भयो तपाईँ म त 69 आएँ 69 जन्मिनुभयो गुवा म नगर नगर हजुर यहाँ कति वर्षदेखि हुनुहुन्छ काठमाडौँ म यहाँ धेरै घुमिया छु अब यो जय नेपाल हलमा म धेरै बारी फिल्म हेरेको छु हजुर हेर्नुहोस् है यहाँ खोलो भन्ने नै थाहा छैन यस्तो यस्तो खोलै हराउनु हुन्छ अचम्म लाग्यो होला होइन अचम्म लाग्यो कसरी कसरी थाहा पाउनुभयो यो खोला खन्दै हुनुहुन्छ भनेर बालिन्छ यो त अस्ति उसमा के अरे हाम्रो के अरे टिभीमा थाहा पाइयो अनि हिजो के अरे काठमाडौँ आएको यो यही हेर्न भाइ कहाँबाट नुवाकोटबाट हजुर हजुर नुवाकोटबाट टुकुचा खोला हेर्न आउनुभयो हजुर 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 यो खोला हजुर खोला हेर्न आएको यो अति खुसी लागेर अति अब यस्तो मान्छे दुई चारजना नेपालमा अझ अरू के जन्मेदेखि केही हुन्थ्यो तपाईँको हेर्नुहोस् त कति भ्रष्टाचार छ कति अन्य अत्याचार छ कति बलात्कार छ हेर्नुहोस् यो देशमा हजुर हामी जस्तो के अरे गरिबले म चाहिँ नि माओवादी समर्थन गरेर मान्छे अहिले भोटै नारीमा छु किनकि माओवादीले झन् देश रक्त पारे भएर हजुर ल हजुर यहीँको हुनु म स्थानीय बासिन्दा होइन जो सब यो काठमाडौँमै बसोबास गर्दै आएको नागरिक चाहिँ हो ओके अब आज लक्ष्मी ब्याङ्क अलिकति धेरै नाम चलेको ब्याङ्क नै भत्किँदैछ के भन्नुहुन्छ अब यो अब तपाईँको चाहिँ होइन अब प्राकृतिक स्वरूपलाई चाहिँ अब मिचेर गर्न नपाइने हो त्यतिखेर कतिखेर अब यो सम्झौता भएर पर्ने हो होइन स्ट्रक्चर अब त्यो चाहिँ अलिक गलतै हो भन्छु म यतिखेर चाहिँ अब यो अलिकति तपाईँको यो प्राकृतिक स्वरूपलाई हामीले सबैजना मिलेर नै गर्नुपर्छ अब बालीले गर्नुभएको यो चाहिँ कुरा अब एकदम प्रशंसनीय नै छ अझै यो उसलाई अगाडि लैजानु जस्तो अब काठमाडौँ अलिक कुरूप देखिएको थियो अब यहाँ चाहिँ फुल बिरुवा अनि हरियाली बनाउने बालनको योजना छ नि होइन त्यो सफल होला यति ठुलो भवनमा टार्गेट गरेर यति बेला डोजर चलेको छ शक्तिशाली हजुर है राजेन्द्र खेतानको जग्गा परेको छ भवन परेको छ अब यो प्राकृतिक चिजलाई त तपाईँको एक दिन दुई दिन अब चाहिँ छोपेर छोपेला होइन यसलाई त छोप्नु सकिँदैन यसले त स्वरूप फैदै जान्छ होइन यसलाई चाहिँ अब तपाईँको कसरी हुन्छ यसलाई आफ्नो धारमा बग्न दिनुपर्छ होइन अनि बोट बिरुवाहरू तपाईँ हाम्रो प्रकृति हामी रमाउन पाउने चिजहरूलाई चाहिँ कसैले पनि व्यक्तिले चाहेर चाहिँ रोप्न सकिँदैन जस्तो लाग्छ है यसलाई यो खोला होइन खोल्सा हो भन्ने कुरा पनि आइरहेको छ त्यो त अब के थाहा भएन होइन अब हामी पनि हेरेर आउँदैछौँ तपाईँहरू जस्तै गरेर तपाईँहरूलाई थाहा थिएन यहाँ पहिलोदेखि नै बसिरहेको होइन होइन यो पुरानो तपाईँको अब ऐतिहासिक चिजहरूलाई अब चाहिँ हामीले पढेर अध्ययन गरेर सुनेकै भएर त हो नि अब बगेको छ अब बिस्तारै आफ्नै गतिमा गएको छ त्यत्रो अब अहिले भनेर तपाईँको जेसिबी लगाएर त्यो डोजर लगाएको किन देख्यो सबैजनाले होइन त्यही नै हो यतिखेर तपाईँ यहाँ यो खोला नै हेर्न आउनुभयो यति हो हामी एकदमै तपाईँको यसो हेर्नु मात्रै आएको अवलोकनको लागि मात्रै आएको के देख्नुभयो त यहाँ नौलो चाहिँ के देख्नु नौलो अब चाहिँ अब घरमुनि पनि खोला बग्दो रहेछ होइन यस्तो पनि हुँदो रहेछ अचम्म लाग्यो नि अब त्यही हो अब यति ठुलो संरचना छ होइन कतिपयले चाहिँ अब संरचनै किन भत्काउनु केही उपायहरू गरौँ भनेर भन्नुभएको छ होइन तपाईँ के भन्नुहुन्छ संरचना भत्किनुपर्छ भन्नुहुन्छ अनि संरचना यदि उसले राज्यको सम्पत्ति अब प्रकृतिलाई मिचेर बनाएको त भत्काएर नै लैजानुपर्छ नि यसरी तपाईँको चाहिँ फेरि यसलाई जोगाउने अनि खोलालाई फेरि छोप्नेतिर अर्कोले पनि तपाईँको कल गरिहाल्छ जस्तो पावरले नै अहिलेसम्म भत्किएको रहेनछ भन्ने कुरा आयो नि यहाँ होइन पहिला पनि भत्काउन खोजेको थियो अरे नभत्किएको अरे यो ठाउँ चाहिँ होइन अब बालनजी चाहिँ कसैको पनि कुरा नसुन्ने एकवटा आफ्नो तरिकाले काम गर्ने हुनुहुन्छ नि
के भन्नुहुन्छ बालेन्जी भनेको एउटा चाहिँ जनप्रतिनिधि हो बालेन्जी मात्रै होइन अहिले देखेर काठमाडौँ महानगरपालिकाको सम्पूर्ण 32 वडाको चाहिँ एउटा जनप्रतिनिधि हामी जस्तै नागरिकहरूबाट उहाँले भोट पाएर चाहिँ निर्वाचित भएर आउनुभएको एउटा जनप्रतिनिधि हो त्यसले गर्दाखेरि बालेन मात्रै होइन उहाँले आफूले पाउनुभएको अधिकार प्रयोग गरेर यो काम गर्दै हुन्छ अझै उहाँले यो अगाडि बढ्दै जानुहोस् हाम्रो शुभकामना छ होइन र त्यसमा हामी युवाहरूको पनि साथ छ उहाँलाई तपाईँहरू भोट माग्न नि हिँड्नुभयो एकदमै बालेन्जीलाई भोट माग्न हिँडे भोट माग्ने आफ्नो अब तौर तौरबाट सामाजिक सञ्जालबाट होइन म यतैको भोटर छु तर यो काठमाडौँ महानगरपालिका महानगरपालिका